नमस्कार। आजको खबरमा हामी सुगमदेखि दुर्गमसम्मका आवाजहरू बुलन्द पार्छौं। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। यति बेला कोरोनाले विश्व आक्रान्त बनिरहेको छ। विश्वमा 2 करोड 26 लाख भन्दा बढीमा संक्रमण देखिएको छ। मृत्यु दरको अवस्था उस्तै कहाली लाग्दो छ। विश्वमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8 लाख नजिक पुगेको छ। अब देशको कोरोनाको अवस्थाको कुरा गरौं। गत चैत्रमा एकजनामा कोरोना देखियो रे भन्दा अत्तासिने यो मुटु संक्रमितको संख्या हेर्दा हेर्दै 29,000 नागिसकेछ। 1 महिना पनि भएको छैन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देशमा संक्रमित मात्र छन्, कोरोनाले मानवीय नोक्सान गरेको छैन भनेर देशवासीको नाममा सम्बोधन गर्नु भएको। अहिले त कोरोनाका कारण मृत्युवरण गर्नेको संख्या पनि 120 नागिसकेछ। गत वर्षको डिसेम्बरमा चीनमा पहिलो पटक देखिएको भाइरसबाट 213 भन्दा बढी राष्ट्र प्रभावित भएका छन्। यी राष्ट्रको दैनिकी फेरिएको छ। कोरोनाका कारण शैक्षिक क्षेत्र, व्यापार व्यवसाय, यातायात लगायत क्षेत्र त प्रभावित भएका नै छन्। कोरोनाले चाडपर्वमा समेत प्रभाव पारेको छ। कोरोना भाइरसका कारणले विश्वको जनजीवन त प्रभावित बन्यो नै, मान्छेले मान्ने परम्परा तथा चाडपर्व समेत चपेटामा परेका छन्। विभिन्न समुदाय जात जातिले मनाउने परम्परामा समेत यसको असर पुगेको छ। कोरोना सुरु भए यता धेरै चाडपर्व यसै टरेका छन्। हेर्दा हेर्दै हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज समेत प्रभावित बन्न पुग्यो। गत वर्षको तुलनामा यस वर्षको तीजको माहौल केही फरक बनेको छ। घर घर र चोक चोकमा तीजका भाका गुन्जिने यस समय सुनसान बनेका छन्। दिदी बहिनीहरू माइती घर जान पाएका छैनन्। रातो साडी तथा घर गहनामा सजिएर दिदी बहिनीहरू नाच्न गाउनको लागि भेला हुने ती चोकहरू सुनसान बनेका छन्। गत वर्षको झै तीजमा छोरी माइती घर आउँछिन् भनेर टुलु टुलु छोरी आउने बाटो कुरिरहेकी ती आमाको आँखा थाकिसकेको छ। छोरी आउने आशा मरिसकेको छ। घरको आँगनमा लेउ मौल्याएको छ। उता तीजमा माइती घर जान भनेर कुम्ला कुटुरा बटुलेर राखेकी छोरीको मन रोएको छ। आँखाभरि आँसु टिलपिल भएको छ। दिदी बहिनीहरू नहुँदा माइती घर तथा माइती गाउँ सुनसान बनेका छन्। हरेक वर्ष तीजमा हुने जस्तो रमझम र हर्ष उल्लास भने यस वर्ष देखिएको छैन। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले भिडभाड गर्न नपाइने भनेसँगै यस वर्षको तीज खल्लो बनेको छ। स्थिति ठिकठाक हुन्थ्यो भने यति बेला तीजको रौनक छाइसक्थ्यो। महिना दिन अघिदेखि नै महिलाहरू दर, नाचगान र शुभकामना साथमा व्यस्त बन्थे। छोरी चेली यति बेला त्यो माइतीको आँगनमा तीजका गीतमा छमछमी कम्मर मर्काई मर्काई नाचिरहेका हुन्थे। गाउँ सहरमा तीज मेला उत्सव चल्थे, तर यसपालि भने माहौल त्यस्तो बन्न सकेन। यसपालिको तीज पर्व खल्लो र निरस छ। तीजको रमझम छैन। महिलाको स्वतन्त्रताको पर्व घर र कोठामा खुम्चिएको छ। मुख्य गरी नेपाल र भारतका केही स्थानमा हिन्दू महिलाले मनाउने विशेष पर्व हो हरितालिका तीज। यो चाड भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ।
तीजमा भगवान शिवको आराधना र नाचगानसँगै मनोरञ्जन गर्ने गरिन्छ। हिन्दू महिलाले मनाउने तीज अन्य धर्म र जात जातिका नेपाली महिलाले पनि हर्ष उल्लासका साथ मनाउने गर्दछन्। धार्मिक मान्यता अनुसार हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत बस्नु भएको थियो। त्यो दिन हरितालिका तीजको दिन थियो। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जंगल गएर शिवजीको तपस्या गर्न थाल्नुभयो। पार्वतीले तपस्या गरेको 100 वर्ष पूरा भइसक्दा पनि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन उहाँले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिकन निराहार व्रत बस्नुभयो। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थाले र यो तीजको रूपमा मनाउने चलन पौराणिक कालदेखि चल्दै आएको मानिन्छ र यही पौराणिक पृष्ठभूमिमा तीज परिष्कृत हुँदै मनाउँदै आइएको छ। तर हरेक वर्ष तीजमा हुने जस्तो रमझम र हर्षोल्लास भने यस वर्ष देखिएको छैन। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले भिडभाड गर्न नपाइने भनेसँगै यस वर्षको तीज खल्लो बनेको छ। स्थिति ठिकठाक हुन्थ्यो भने यति बेला तीजको रौनक छाइसक्थ्यो। महिना दिन अघिदेखि नै महिलाहरू दर नाचगान र शुभकामना साटासाटमा व्यस्त बन्थे। छोरी चेली माइत जाने सुरसारमा हुन्थे। गाउँ शहरमा तीज मेला उत्सव चल्थे। विद्यालय सामाजिक संघ संस्था महिलाका संगठन लगायतले स्वइच्छा अनुसार तीज पर्व मनाउँथे। महिलालाई दर खुवाउँथे। यसपालिको तीज पर्व खल्लो र निराश छ। तीजको खासै रमझम छैन। महिलाको स्वतन्त्रताको पर्व घर र कोठामा खुम्चिएको छ। हाम्रो चाडपर्वलाई धेरै असर पर्यो। मेरो 4-5 वटा दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू प्रत्येक साल तीजमा आउनुहुन्थ्यो। अहिले यो दर खाने दिन आजको दिनमा धेरै रमाइलो हुन्थ्यो, तर यो लकडाउनले गर्दाखेरि उहाँहरूलाई लिन जान पनि पाइएन र साह्रै नरमाइलो खल्लो भयो अहिले लकडाउनले। कोरोना संक्रमणको त्रासले कतै बन्दाबन्दी त कतै निषेधाज्ञा छ। कतिपय स्थानीय तहले त दिदी बहिनीलाई माइत नजान आग्रह नै गरेका छन्। यता सरकारले पनि कतै पाहुना भएर नजान, घरमा पाहुना नल्याउन आग्रह गर्दै आएको छ। तीजको छेकोमा गरिने मेला प्रतियोगिता स्थगन गरिएको छ। गाउँ ठाउँमा आयोजना हुने मेला उत्सवका मौकामा हुने व्यापार पनि यो वर्ष गुम्यो। तीजका बेला बजारमा हुने किनमेल पनि ह्वात्तै घट्यो। तीजका मेला समारोह नै नभएपछि महिलालाई पनि पोसाक र सौन्दर्यका सामग्री किन्नुपर्ने बाध्यता आइपरेन। तीजको सम्मुखमा अलिअलि भइरहेको कारोबार पनि अकस्मातको बजार बन्दले व्यवसाय मारमा परेका छन्। विगतको वर्षहरूमा भन्दा यस वर्ष अलि कोरोनाले गर्दाखेरि व्यापार बिजनेस एकदमै कम भएको छ। समग्र रूपमा सबैजनालाई अप्ठ्यारो परेको छ। बजार यातायात बन्दले कतिपयको माइत जाने योजना पनि बीचमै रोकिएको छ। यता हरेक वर्ष हजारौं दर्शनार्थीको घुइँचो लाग्ने पशुपति क्षेत्र यस वर्ष भने विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले सामूहिक रूपमा धार्मिक कार्य तथा भिडभाड नगर्न भनेको हुँदा यी क्षेत्र नखुल्ले भएका छन्। अहिले भिडभाड गर्दा कोरोनाको संक्रमण बढ्ने भएकाले तीजका दिनमा खुल्ले काठमाडौँको पशुपति मन्दिर लगायत पनि बन्द हुने भएका छन्। देशव्यापी रूपमा लकडाउन रहिरहेको छ। कोरोनाको कहर बढिरहेको बेला छ। यो अवस्थामा नेपाल सरकारले पहिले चैत 11 गतेदेखि भएको लकडाउनको समयभित्रैदेखि नै विशेष गरी ठुला मन्दिरहरूभित्र भएको कुनै पनि लकडाउनको अवस्थितिलाई खोल्ने सूचना जारी गरेको अवस्था छैन। हामी सरकारकै एउटा अङ्ग भएको नाताले सरकारको निर्देशनलाई पूर्णतः पालना गरिरहेका छौँ। बीचमा साउनका सोमबारहरूमा विशेष भव्य मेलाहरू लाग्ने गर्दथ्यो। त्यो अवस्थामा समेत हामीले भक्तहरूको विशेष रिक्वेस्ट हुँदाहुँदै पनि हामीले मन्दिरलाई खोल्न सकेनौँ, किनभनेदेखि सरकारको निर्देशनको अवज्ञा गर्न हामीले मिल्दैन। एक त मानव सम्पदाको पनि रक्षा गर्नुपर्ने बेला भएको छ। दर खानको लागि चेली बेटीलाई माइत बोलाउने चलन भए पनि यो वर्ष कोरोनाका कारण चेली बेटी आफ्नै घरमा नै तीज मनाउने तयारीमा छन्। सकेसम्म यो वर्ष चेली बेटीलाई माइत नबोलाऊ, जहाँ छौँ त्यही सामाजिक दूरी कायम गरेर एक आपसमा माया सद्भाव साटासाट गरेर तीज पर्व मनाऊ। कोरोनाको अवस्था सामान्य भए अर्को वर्ष धुमधामका साथ हरितालिका तीज मनाउला। यति बेला
बेला नेपालमा हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज सुरु भएको छ। कोठाको भित्तोमा झुन्ड्याइएको भित्ते पात्रो हेर्यो भने मात्र तीज रहेछ भन्ने थाहा हुन्छ। यस पटक नेपालीको घर आँगनमा तीज पुगिसक्दा समेत तीजको रमझम छैन। कोरोना भाइरसले चाडपर्व आएको अनुभूति समेत बिर्साइदिएको छ। चाडपर्व भन्दा पनि आफ्नो ज्यान कसरी जोगाउने, कसरी सुरक्षित रहने भन्नेतिर आम नागरिकको ध्यान बढी केन्द्रित देखिन्छ। थप चर्चा अघि विश्राम। चाडपर्व नजिकिँदै गर्दा कलाकार बीच नयाँ गीत सार्वजनिक गर्ने होडबाजी चल्ने गर्थ्यो। तीज आउनु 1 महिना पहिल्यै कलाकारहरूले आफ्ना गीत सार्वजनिक गर्ने गर्थे। तर कलाकार यति बेला युट्युबमा मात्रै सीमित बनेका छन्। यस वर्ष नयाँ गीत सार्वजनिक गरिए पनि बजारमा हल्ली खल्ली छैन। अर्कोतर्फ तीज कलाकारका लागि आम्दानीको स्रोत पनि हो। यसपालि कोरोनाका कारण गत वर्षसम्म देश तथा विदेश पुगेर आफ्ना गीत सुनाएर दर्शक नचाउने कलाकार यसपालि घरभित्रै खुम्सिएका छन्। वर्षेनी आम दर्शकहरूका लागि नयाँ नयाँ तीजका गीत बजारमा ल्याउँदै आएका कलाकारको लागि यस वर्षको तीज भने केही भिन्न बनेको छ। चाडपर्व नजिकिँदै गर्दा कलाकार बीच नयाँ गीत सार्वजनिक गर्ने होडबाजी चल्ने गर्थ्यो। तीज आउनु 1 महिना पहिले कलाकारहरूले आफ्ना गीत सार्वजनिक गर्ने गर्थे। कोरोना महामारीको चपेटामा चाडपर्व पनि परेको छ। सरकारले सार्वजनिक कार्यक्रममा रोक लगाएको छ। महामारीबाट जोगिन पनि यस्ता कार्यक्रम आयोजना गर्न सम्भव छैन। यस्तो बेला कलाकार युट्युबमा सीमित बनेका छन्। यस वर्ष नयाँ गीत सार्वजनिक गरिए पनि बजारमा हल्ली खल्ली छैन। अर्कोतर्फ तीज कलाकारका लागि आम्दानीको स्रोत पनि हो। गत वर्ष देश तथा विदेश पुगेर आफ्ना गीत सुनाएर दर्शक नचाउने कलाकार यसपालि कोरोनाका कारण घरभित्रै खुम्चिएका छन्। उनीहरूले दर्शकसित साक्षात्कार हुने अवसर गुमाए। स्वास्थ्य सुरक्षाका हिसाबले जमघट भिडभाडले संक्रमण सर्न सक्ने भएकाले घरभित्रै चाडपर्व मनाउने भनी सरकारले सूचना जारी गरिसकेको छ। वर्तमान परिस्थितिले लाखौं रुपियाँ खर्च गरी गीत बनाएका कलाकारले सामाजिक सञ्जाल युट्युब र फेसबुकबाट गीत सार्वजनिक गरेका छन्। अहिले पनि कलाकारले आफ्ना गीत सुनिदिन सामाजिक सञ्जालबाटै आग्रह गरिरहेका छन्। विषम परिस्थितिलाई पनि अवसर मानेर अघि बढ्नुको विकल्प नरहेको कलाकारको भनाइ छ। स्वास्थ्य नै सबैभन्दा ठूलो कुरा रहेकाले जीवन रहे चाडपर्व अन्य वर्ष पनि आउने चर्चित गायिका टीका प्रसाई बताउनुहुन्छ। तीज अहिले खासै लागेको छैन र त्यस्तो स्पेसल होला जस्तो पनि छैन। सिधै भन्नुपर्दाखेरि तीज अरू बेला जस्तो छैन होइन, र मनाइँदैन पनि होला। जस्तो अब जति पनि हामी आफू घर घरमा छौँ र तीजको प्रोग्रामहरू गरिँदैन। अब फ्यामिलीहरू बसेर जस्ट रमाइलो गर्न त नर्मल नै हो। लकडाउनदेखि लिएर सबै सिलदेखि लिएर कर्फ्युसम्म लागेको छ र हाम्रो आफ्नो स्वास्थ्यलाई ख्याल गरेर र समाजदेखि लिएर फ्यामिलीदेखि लिएर देशदेखि लिएर विश्व केही ख्याल गर्नुपर्ने अवस्थामा चाहिँ कुनै पार्टी र कुनै प्रोग्राम त्यस्तो स्पेसल हुने अवस्था छैन। त्यही नै हो। तीज मनाउँदै नमनाउने पनि होइन र नर्मल अरू बेला जस्तो छ त्यस्तै तीजमा व्रत लिने अनि जति छौँ जहाँ छौँ जुन अवस्थामा छौँ सिचुएसन अनुसार चाहिँ त्यसलाई नर्मल रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। दशकौंदेखि गीत गाएर परिचित गायिका देविका वन्दनाले यो कोरोनाको महामारीका बीचमा पनि गृह जिल्लाबाटै भए पनि आम दर्शकको लागि छमछमी बजाउँदै चुरा बोलको गीत बजारमा ल्याउनु भएको छ। तीज आउने बेलामा विभिन्न क्लब संस्थामा दर खाने कार्यक्रममा समेत सक्रिय सहभागिता जनाउने उहाँले अहिलेको तीजमा सुरक्षित रही बुटवल स्थित घरमै बसेर मनाउने बताउनुहुन्छ। नमस्कार सम्पूर्णमा, नमस्कार टिभी टुडे हेरिराख्नु भएको सम्पूर्ण श्रोता दर्शकहरूमा
एकदमै गाह्रो नै भइराखेको छ अहिले होइन। म चाहिँ अहिले बुटोलमा छु। रेकर्डिङहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अस्ति राष्ट्रिय गीत पनि एउटा गरेँ। राष्ट्रिय गीत गर्दा चाहिँ ट्र्याकहरू सबै बनाएर बुटोलमा पठाइदिनु भएको थियो र मैले भोकल मात्रै यहाँ गरेर मैले पठाइदिएँ। र अर्को हाम्रो 30 गीत पनि मैले त्यसरी नै गरेर काठमाडौँ पठाएकी हुँ। र एकदमै गाह्रो स्थिति नै छ। सुटिङहरू गर्न गाह्रो, मान्छेहरू जम्मा हुन गाह्रो, कोरोनाले गरेर सुरक्षित हिसाबले बस्नुपर्ने हुन्छ, सुरक्षित हिसाबले बाहिर हिँड्नुपर्ने हुन्छ। त्यही भएर साङ्गीतिक क्षेत्र अलिकति गाह्रो नै छ। 30को कुरा गर्नुपर्दा चाहिँ अब पोहोर परार चाहिँ एकदमै रमाइलोसँगले मनाइएको थियो होइन। हरेक टेलिभिजनहरूबाट बोलाइन्थ्यो, गएर 30को गीतहरू गाइन्थ्यो र विभिन्न कार्यक्रमहरूमा पनि गएर 30को गीतहरू गाउने गर्थे। तर यसपालि चाहिँ एकदमै गाह्रो स्थिति नै छ। घरमै बसेर अब गीतहरू गाउँदै, टेलिभिजनमा गीतहरू हेर्दै त्यसरी नै घर परिवारहरूसँग नै रमाइलो गर्ने। कलाकारका लागि पनि विशेष अवसरकै रूपमा आउने तीजमा कोठाभित्र गीत सुनेर नाच्ने बाध्यता रहँदा एकातर्फ दर्शक श्रोतासँग प्रत्यक्ष भेटघाटको अवसर छुटेको र अर्कोतर्फ आम्दानीको स्रोत पनि कम हुँदै गएको छ। तीजकै अवसरमा गीत गाएर लगानी उठाउने र थप आम्दानी समेत गर्ने गरेका कलाकारले यस वर्ष गीतको लगानी उठाउन नसक्ने देखिएको छ। चर्चित कलाकारका हिट गीतले युट्युबबाट कमाउने सम्भावना भए पनि सामान्य कलाकारलाई भने कोरोनाले नकारात्मक असर पारेको छ। आफ्नो श्रीमानको आयु लामो होस् भनेर निराहार व्रत बस्दै आएका महिलाहरू यस पटक भने कोरोनाबाट आफू र आफ्नो परिवारको ज्यान कसरी जोगाउने भन्नेतिर केन्द्रित भएका छन्। आँखै अगाडि हजारौं मानिस संक्रमित र सयौंले ज्यान गुमाइरहँदा आफ्नो ज्यान कसरी सुरक्षित राख्ने होडमा लाग्दा यस पटकको तीज ओझेलमा परेको छ। धेरै जिल्ला यतिखेर लकडाउनमा छन्। आवत जावतमा रोक लगाइएको छ। सामूहिक भेला गर्न निषेध गरिएको छ। चोक चोकमा प्रहरी तैनात अवस्थामा छन्। सीसी क्यामेराबाट निगरानी बढाइएको छ। नाचगान र रमाइलो त परको कुरा, यस पटक तीजमा दिदी बहिनीहरूले मन्दिरको दर्शन समेत गर्न पाएका छैनन्। थप चर्चा अघि विश्राम। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जंगल गएर शिवजीको तपस्या गर्न थाल्नुभयो। पार्वतीले तपस्या गरेको 100 वर्ष पूरा भइसक्दा पनि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन उहाँले शिवलिङ्गको स्थापना गरी पानी पनि नखाइकन निराहार व्रत बस्नुभयो। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाका दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थाले र यो तीजको रूपमा मनाउने चलन पौराणिक कालदेखि चल्दै आएको मानिन्छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले
त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी हुन्छ। हरितालिका तीजका सन्दर्भमा हरित शब्दको अर्थ हरियो नभई हरण गरिएको हुनाउने संस्कृतिविद बताउनुहुन्छ। सत्ययुगमा निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले तीजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गरेका हुन्। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष बताउनुहुन्छ। यो तीजको महत्त्व चाहिँ यो भाद्र शुक्ल तृतीया हो। यसमा चाहिँ शिवजीको उपासना वन्दना अर्चना गर्ने दिन हो यो। अब यसमा चाहिँ यो शिवजीको उपासना किन गर्ने त शिव पार्वतीको उपासना भन्दाखेरिमा यो चाहिँ नि ऐहिक सुख शान्तिको लागि, पारलौकिक सद्गतिको लागि, दाम्पत्य जीवन सुखमय होस् शान्तिमय होस् भन्नको लागि र परिवारको कल्याणको लागि र सारा परिवारको चाहिँ नि एउटा उन्नति प्रगति सुस्वास्थ्य दीर्घ जीवन प्राप्ति होस् भन्नको लागि चाहिँ नि यो पर्व मनाइने हो। भगवान परब्रह्म परमात्माको उपासना गर्ने दिन हो, शिवजीको उपासना गर्ने हो। यो जहिले पनि राम्रो हुन्छ, त्यो राम्रो नराम्रो भन्ने हुँदैन। यो दिन नै राम्रो दिन हो क्या। यो जुन भाद्र शुक्ल तृतीयाको दिन हो, यो उपवास बस्ने दिन हो। यो चाहिँ नि राम्रो दिन हो। यसमा चाहिँ नि तपाईँको सके उपवास बस्ने, नभए चाहिँ नि फलाहार गर्ने, नभए चाहिँ नि अब फलफुल खाएर भने पनि चाहिँ नि यो व्रत बस्दाखेरिमा चाहिँ नि आफ्नो पनि जीवन चाहिने ले सुख शान्ति प्राप्त गर्दछ र आफ्नो परिवारको पनि कल्याण हुन्छ। निराहार, जलाहार र फलाहार गरी व्रतका 3 किसिम हुने भएकाले सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने प्राध्यापक डाक्टर गौतम बताउनुहुन्छ। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी जस्ता फलाहार गरेर पनि व्रत बस्न सकिने उहाँले जानकारी दिनुभयो। श्रीमानको दीर्घायुको कामनाका लागि मात्र तीजको व्रत बसिने भनेर गलत प्रचार भइरहेको पनि गौतमले बताउनुभयो। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित महिला एवं पुरुषहरूले असल वर र वधु प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान रहेको छ। सर्वतः आत्मानं गोपायत भनेको छ क्या। पहिला आफ्नो आत्माको रक्षा गर अनि चाहिँ नि व्रत बस भन्ने छ। त्यसो भएको हुनाले आफ्नो स्वास्थ्य राखेर व्रत बस्नुपर्छ नानी। आफ्नो स्वास्थ्य राखेर अब जल खाएर हुन्छ कि फलफुल खाएर हुन्छ कि उपवास बसेर हुन्छ कि कसरी हुन्छ, आफ्नो चाहिँ नि शरीर हेरेर आफ्नो स्वास्थ्य हेरेर यो तीजको व्रत चाहिँ नि बस्नुपर्ने हुन्छ। यो जुनसुकै वर्ष पनि यो दिनै राम्रो दिन हो। यो राम्रो दिनमा चाहिँ नि यो शिवजीको उपासना अर्चना वन्दना गर्ने, दर्शन गर्ने। अब शिवजीको चाहिँ नि मन्दिर नजिक भए त मन्दिरमा गएर गर्दा पनि भयो, नभए आफ्नै घरमा पनि कतिपय मान्छेहरूको शिवजी हुन्छन् है। आफ्नै घरमा चाहिँ नि शिवजीको चाहिँ नि पूजा आजा अर्चना गरे पनि हुन्छ। तपाईँको मन्दिरमै जानुपर्छ भन्ने पनि होइन। अब अहिले त झन् अब यो निषेध गरिराखेको छ। अब त्यसो भए हुनाले आफ्नै घरमा यो अब मनमा चङ्गा भयो भने लोटामा गङ्गा भन्ने हाम्रो उखान पनि छ क्या। त्यसको हुनाले भावना राम्रो हुनु पर्यो, शिवजी प्रति आस्था निष्ठा श्रद्धा विश्वास हुनु पर्यो। त्यस्तो भयो भनेदेखि चाहिँ नि शिवजीले चाहिँ हामीलाई राम्रो आशीर्वाद दिन्छन्। हाम्रो र हाम्रा परिवार सबैको कल्याण हुन्छ। नारीले परिवारको अभिभावकका रूपमा प्रतिनिधित्व गरी व्रत बस्ने भएकाले नसकेका अवस्थामा अथवा रजस्वला भएका बेलामा पुरुषले पनि व्रत बस्ने गरेका छन्। यस अर्थमा अहिले केही नारीवादीले उठाए जस्तो विभेदकारी व्रत परम्परा पनि तीज नभएको धर्मशास्त्रविदहरूको भनाइ छ। समग्रमा मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणका लागि यो व्रतको प्रयोजन रहेको धर्मशास्त्रीहरूको मत छ। आत्मावादी र ईश्वरवादी दुवैले यो व्रत लिने गरेका छन्। समग्रमा परिवारको इस्लोकमा सुख शान्ति र परलोकमा सद्गतिका लागि तीजको व्रतको महत्त्व छ। व्रत सकाम, निष्काम, नित्य, नैमित्तिक र काम्य गरी 5 किसिमका छन्। तीजको व्रत नित्य र काम्य दुवै खालको भएको पनि प्राध्यापक डाक्टर गौतमले बताउनुभयो। व्रत बसेका महिलाको पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा
पूजा एवं दर्शनका लागि भिड लाग्ने गर्दछ। तर यस वर्ष भने कोरोनाका कारण यी क्षेत्र नखुल्ने भएका छन्। मन्दिर परिसरमै नाचगान गरी व्रतालु महिलाले रमाइलो गर्छन्। महिलाले वर्ष दिनभरि आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वका रूपमा समेत उपयोग गर्छन्। तीजको अवसरमा गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाले सार्वजनिक गर्दछन्। यस वर्षको तीज केही सुनसान र खल्लो बने पनि गत वर्षहरूमा तीजका नाममा उच्छृङ्खलता र तडक भडक बढी हुने गरेको थियो। एक महिना अघिदेखि दर खाने, गरगहना एवं फेसन प्रदर्शन गर्ने जस्ता गतिविधिले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान खोजेको जानकारहरू बताउँदै आएका थिए। तीजको दिन गीत मार्फत महिला दिदी बहिनीले समाजमा रहेका विभिन्न विकृति विसङ्गतिदेखि घर परिवारका समस्या, बाल अधिकार, महिला अधिकार साथै सरकारका गतिविधिसम्मका विषयवस्तुहरू समेट्ने गरेका हुन्छन्, जुन अत्यन्तै सकारात्मक पक्ष हो। तर यी सबै अहिले सुन्न पाइएको छैन। तर तीजका अवसरमा गरिने उच्छृङ्खल नाचगान, लवाई खवाई र शैलीहरूले यसको अनुपम सांस्कृतिक गरिमा र मर्यादालाई विकृति उन्मुख बनाएकोमा कोरोनाले ती विकृति रोक्नमा सहयोग पुर्याएको कतिपयको भनाइ छ। साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गर्ने क्रममा पनि नेपाली संस्कृतिको जगेर्ना र संरक्षण हुने खालका भन्दा पश्चिमी र छाडा संस्कृतिको नक्कल गरेर देखाइएका तथाकथित मनोरञ्जनात्मक कार्यक्रमहरूले दर्शकहरूलाई पनि लाजमर्दो बनाएको थियो, जुन अहिले रोकिएको छ। विगतमा दरको महत्त्व र सांस्कृतिक पक्षलाई व्यवस्था गरेर दरका नाउँमा महिला दिदी बहिनीहरूले मदिरा सेवन गर्ने गरेको पाइएको थियो, जुन कार्य अत्यन्तै लाजमर्दो हो र कोरोनाले यस्ता विसङ्गतिलाई पनि गतिलै झापड दिएको कतिपयको ठम्याइ छ। त्यति मात्रै नभएर तीजका अवसरमा महिलाहरूले लगाउने गरगहना र पोसाकको उच्छृङ्खल प्रदर्शन पनि यसपटकको तीजमा नदेखिने भएको छ, जुन अत्यन्तै सकारात्मक छ। यसपालिको तीजमा नाच्न पाइएन, मेला पर्वमा जान पाइएन, दिदी बहिनीसँग भेट हुन पाइएन भनेर चित्त नदुखाउनुहोस्, मन गरुङ्गो नबनाउनुहोस्। सामाजिक दूरी कायम गरौँ, स्वास्थ्यमा विशेष ध्यान दिऊ। आफ्नो स्वास्थ्य भन्दा ठुलो कुरा केही होइन। आमा, यसपालिको तीज यस्तै भयो। छोरी माइती घर आइनन् भनेर निराश नहुनु है। यदि कोरोनालाई परास्त गर्न सकिएछ भने अर्को तीजमा सँगै दर खाउला, आँगन नै थर्किने गरेर नाचौला। वर्षभरिका मनमा गाँठो पारेर राखेका पीर व्यथा दुःख सुख साथसाथ गरौला। मेरो प्यारो भाइ, यो तीजमा दिदी लिन आउनु पर्दैन। बुढा आमा बुवाको ख्याल गर्नु। जो जहाँ छौ त्यही बसौँ अनि रमाऊ। स्वस्थ रह्यौँ भने यस्ता चाड पर्वहरू त घुम्दै फिर्दै आइ नै रहन्छन्। फेरि पनि सम्पूर्ण नेपालीलाई हरितालिका तीजको हार्दिक शुभकामना। नमस्कार।